आजको भिडियोमा मैले हजुरहरूलाई ठ्याक्कै बाख्राको एकदमै सस्तो लगानीमा बनाउन मिल्ने खोरहरू देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ है, एकदमै एक साइडमा चाहिँ यस्तो छ हैन, बाघ साग यताउतिबाट नि डर हुँदैन है यो स्टाइल। एक साइडमा यस्तो जाली लगाएको छ र यतापट्टि चाहिँ यस्तो खोर छ कुण्डी, दिउँसभरि बाहिर राख्ने अनि साँझ परेपछि चाहिँ सरर यसरी भित्र हाल्न मिल्ने, एयर सर्कुलेसन पनि राम्रो हुने। ठ्याक्कै आधी भाग जस्तो यसरी खुल्ला र आधी भाग जस्तो यस्तो पट्रा लगाएको यो भयो एउटा मोडल खोरको। एकदमै सस्तोमा बाख्रा पालन 5-6 वटा गर्न छ भने यो पनि एउटा खोरको नमुना हजुरहरूलाई हुनसक्छ। अब 2 फुट जति अग्लो छ है, तलपट्टिको जुतोहरू चाहिँ सोर्न मिल्छ र ठ्याक्कै आधी भाग यस्तो जाली लगाइएको छ है यो खाले, र आधी भागमा चाहिँ पट्राहरू लगाइएको छ है ठ्याक्कै। र यहाँनिर अरू छ है, यो कुखुराहरूको लागि यहाँनिर छ अर्को बाख्राको लागि। यो पनि बाख्राको लागि हो है, थोरै लगानीमा गर्न खोज्नु भएको छ भने यो पनि अर्को एउटा मोडल हुनसक्छ है। ठ्याक्कै वरिपरिबाट टिन लगाएको छ, माथि एयर सर्कुलेसनको लागि यस्तो भेन्टिलेसन छ, माथि टिन छ र यो थुन्नको लागि चोरहरूबाट बचाउन ताल चाहिँ लाउन मिल्छ है। र यतापट्टि पनि अर्को छ, ठ्याक्कै खोल्न मिल्छ यसरी, ब्रिडरहरूलाई पनि थुन्न मिल्छ। माथिबाट भेन्टिलेसन छ, त्यो अब जस्तो अरू चितुवा सितुवा पस्ला अथवा केही पस्ला भनेर यसलाई चाहिँ बन्द गर्न मिल्छ, तपाईँहरूले बन्द गर्न सक्नुहुन्छ। यो पनि जस्तो 4-5 वटा बाख्राबाट मैले सुरु एकदमै कम लगानीबाट सुरु गर्न चाहन्छु भन्ने किसानहरूको लागि यो पनि एउटा नमुना हुनसक्छ, हेर्न सक्नुहुन्छ। र यसरी कुखुराको लागि ठ्याक्कै यो पनि एउटा नमुना हजुरहरूलाई, कुखुराको बाख्रा सस्तोमा पाल्ने खोज्नुभएका किसानहरूले। माथिपट्टि चाहिँ सट्ट चल्लाहरू हुर्काउन माथिपट्टि यसको ग्याप पनि खासै ठुलो छैन, अनि तलपट्टि ठुलो खाले साइजको हाल्नको लागि अहिले चर्न गयो यिनीहरू यहाँनिर। यो पनि काइदाको छ यो। र यसरी सस्तो लगानीमा तलपट्टिको चाहिँ 2 फुट जति हाइट छ अनि यस्तो खाले जाली राखिएको छ, यो काठबाटै बनाइएको छ। एकदमै हल्का लगानी कम लगानीमा गर्न खोज्ने किसानहरूको लागि यो खोरको मोडल पनि हजुरहरूले कुखुराको, अहिले मैले बाख्राको देखाएँ अगाडि, यो चाहिँ कुखुराको हेर्नु है। यसरी चाहिँ हजुरहरूले सस्तो लगानीमा खोरहरू तयार गरेर घरमै कमभन्दा कम कुखुराहरू राखेर चाहिँ पाल्न सक्नुहुन्छ है। त्यसै गरी अर्को खोरको नमुना जुन हाम्रै घरमा छ, तपाईँहरूले बाख्राको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सस्तो खोर सस्तो लगानीमा बनाउन खोज्नुभएको छ भने, जस्तो यो तलपट्टिको खुट्टा अलिकति होचो थियो, यसलाई चाहिँ उच्चा बनाउनलाई हामीले यहाँ हेर्न सक्नुहुन्छ इट्टा राखेका छौँ। एकदमै सामान्य चारैतिरबाट यसरी पट्रा राखेका छौँ, माथिसम्म पनि ठोकिदिएका छौँ। यदि पहाडी एरियामा हो भने चितुवा बाघले चाहिँ ननिकालोस् भनेर। र यहाँनिर टिन माथिपट्टि जस्ता पाता राखिदिएका छौँ र खोर सामान्य छ, हेर्न सक्नुहुन्छ यी यस्तै बनाउने हो। र कुखुराको लागि पनि यहाँनिर हेर्न सक्नुहुन्छ, यी बाख्रा र कुखुरा दुइटै देखाएको छु। सामान्य जाली लगाएर कम उसमा यिनीहरू यहाँनिर पोथीहरू कुखुराहरू यसरी चाहिँ यहीँ छ नि। यसरी माथिपट्टि बस्ने ठाउँ बनाइदिएका छौँ, यहीँनिर भित्रपट्टि सबै कुराहरू राखिदिएका छौँ, यी हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले ठ्याक्कै कुखुरा पनि सानो लगानीमा खोर बनाएर यसरी पाल्न सक्छौँ। यी